नमस्कार, एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले सिक्दै छौं गुणान। दुई संख्याले दुई संख्या या फिर त्यो भन्दा बढी संख्यालाई गुणान गर्ने तरिका। आजको टेक्निक छ गुणान गर्दाखेरिमा उत्तरमा 0 आयो भने त्यसलाई कसरी एबाकसमा चढाउने, त्यसमा कसरी काम गर्ने त्यसको बारेमा सिकाउने छु। यो हो टेक्निक नम्बर 3। आजको पहिलो प्रश्न त 46 लाई 52 ले गुणान गरेर हेरौं। यो हो एबाकस, यो मेरो चिन्ह लगाएको रड हो। प्रश्नमा 4 वटा अंक छ, 1 2 3 4। यो रडबाट हिसाब गर्न सुरु गरौं। 4 5 20 20 यो देखाएको रड 10 को स्थानमा हुन्छ। 20 10 को स्थानमा, 0 छ 1 को स्थानमा, 2 यहाँ चढाउने। अब 0 को लागि यहाँ चढाउने हो, तर 0 भनेपछि केही गर्नु परेन, हिसाब सकियो। अब यो पोइन्टेड रडलाई चेन्ज गरिहाल्नु। हिसाब सकियो। अब 4 ले 2 लाई गुणाउँ। 4 दुना 8। 8 भनेको एउटा संख्यामा आयो। यो भन्दा अगाडि टेक्निक नम्बर 2 मा हामीले के जान्यौं भने एक संख्यामा गुणान गर्दा अंक आउँछ, उत्तर आउँछ भने त्यसको अगाडि 0 लगाउने। 0 8 भन्ने 0 हुन्छ 10 को पोजिसनमा, 8 हुन्छ 1 को पोजिसनमा। यो देखाएको रडमा 0 जान्छ, 8 यसमा जान्छ। चेन्ज गरौँ। 4 को काम सकियो। अब एकचोटी हात हटाउँदा पनि हुन्छ। यस पछाडि आयो अब 1 2 3 अंक चिन्ह लगाएको रडबाट 1 2 3 यो रडबाट सुरु गरौँ। 6 5 30 3 जान्छ यसमा। 0 को लागि केही गर्नु परेन, ठाउँ चेन्ज गरौँ। 6 दुना 12 1 छ 10 को पोजिसनमा, 2 छ 1 को पोजिसनमा। चेन्ज गरौँ। यता अंक पनि सकियो। हामी चिन्ह लगाएको रडमा आयो भनेपछि हाम्रो हिसाब पनि सकियो। अब हामीसँग उत्तर छ 1 10 100 1000 को रडमा 2, 100 को रडमा 3, 10 को रडमा यो 5, यो 4 ले 9 र 1 को रडमा 2। यो हाम्रो उत्तर हुन्छ। दोस्रो प्रश्नमा जाउँ। 61 ले 75 लाई गुणान गरेर हेरौं। 4 अंक चिन्ह लगाएको रडबाट 4 अंक यहाँबाट सुरु गरौँ। 6 7 4 2 42। चेन्ज गरौँ। 6 5 30 3 2 यसमा 3 चढाउने हो, तलपट्टि 2 मात्रै बाँकी रहेको छ भनेपछि हामीले 5 लाई उधारो लियौं। 5 लाई उधारो लिँदाखेरिमा 3 चढाउने हो, 5 उधारो लिने, यो 2 लाई घटाउने, 3 अनि 0 0 भनेपछि केही गर्नु परेन। चेन्ज गरौँ। 6 को काम सकियो। अब 3 वटा संख्या छ, 1 2 3 यहाँबाट सुरु गरौँ। 1 7 7 7 भनेपछि के गर्नु पर्यो, 0 लगाउनु पर्यो। 0 7 यसरी चढाउनु पर्यो। चेन्ज गरौँ। 1 5 5 5 भनेपछि 5 अगाडि 0 लाउने, 0 5 यहाँ चढाउने। चेन्ज गरौँ। चिन्ह लगाएको रडमा आइपुग्यो, अंक पनि सकियो। अब देखिएको सबै हाम्रो आन्सर हुन्छ। 1 10 100 1000 को रडमा 4, 100 को रडमा 5, 10 को रडमा 7 र 1 को रडमा 5। अब लास्ट अर्को एउटा प्रश्न गरिहेरौं। 80 ले 53 लाई गुणान गरेर हेरौं। 4 अंक छ, यस रडबाट सुरु गरौँ। 8 5 4 0 40। चेन्ज गरौँ। 8 3 24 2 4 2 4 24। चेन्ज गरौँ। 8 को काम सकियो। अब 1 2 3 वटा संख्या 1 2 3 यहाँबाट सुरु गरौँ। 2 5 1 0 10। चेन्ज गरौँ। 2 3 6 6 भनेपछि 0 अगाडि लगाउने, 0 6। चेन्ज गरौँ। नम्बर पनि सकियो। हामी चिन्ह लगाएको रडमा आइपुग्यो भनेपछि यसको काम पनि सकियो। अब देखिएको हाम्रो उत्तर हुन्छ 1 10 100 1000 को रडमा 4, 100 को रडमा 3, 10 को रडमा 4, 1 को रडमा 6 हाम्रो उत्तर हुन्छ। स्क्रिनमा केही प्रश्नहरू छन्, गरेर हेर्नुस्। केही समस्या आउँछ भने मलाई कमेन्ट गर्नुस्। मलाई कन्ट्याक्ट गर्नको लागि फेसबुक पेज फलो गर्नुस्, जहाँ तपाईले मेसेन्जरबाट डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अलिकति पनि मन पर्छ भने लाइक शेयर सब्स्क्राइब गर्नुस्। एपिसोडमा प्रश्नमा 0 आयो भने त्यसमा कसरी काम गर्ने त्यो टेक्निकको बारेमा सिकाउने छु। अलिकति फेरि भेटौँला अर्को एपिसोडमा। टाटा।